जाडोमा पाँच फुरन हालेर बनाएको तातो तातो लोकल कुखुराको झोल मासु यसरी बनाएर खानुहोला। साह्रै नै स्वादिलो हुन्छ र रेसिपी मन परे लाइक सेयर र कमेन्ट गरिदिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी मलाई सपोर्ट गरिदिनुहोला। ल आउनुहोस् त अब कुखुराको झोल बनाउनुतिर लागौँ। यो झोल मासुको लागि मैले एक किलो लोकल कुखुराको मासु लिएकी छु। त्यस्तै मसलामा ज्वानो, मुङ्रेलो, हर्दी, रातो धुलो खुर्सानी, सौँफ र मेथी लिएकी छु। त्यसरी नै दुई ठुलो चम्मच धनियाँ र एक ठुलो चम्मच जिराको पेस्ट, एक पोटी लसुन, दुई तिन इन्च लामो अदुवाको टुक्रा, चप गरेको दुईवटा मिडियम साइजको प्याज, अलिकति गरम मसला र अलिकति खाने तेल पनि लिएकी छु। सबैभन्दा पहिला लसुन र अदुवालाई हल्का कुच्चाउने, दुवैलाई यतिको कुचाएर राख्ने, त्यसपछि कुकरमा अलिकति तेल हाल्ने र तेल तातेपछि आधा सानो चम्मच मेथी, आधा सानो चम्मच ज्वानो, आधा सानो चम्मच जिरा, आधा सानो चम्मच सौँफ, अलिकति मुङ्रेलो र त्यसपछि प्याज हालेर भुट्ने। प्याजलाई धेरै रातो नहुन्जेल भुट्ने। प्याज यतिको भइसकेपछि मासु हाल्ने र एकछिन चलाएर आधा सानो चम्मच हर्दी हाल्ने र फेरि टाइम टाइममा चलाउँदै दुई तिन मिनट जति भुट्ने। त्यसपछि अदुवा लसुनको पेस्ट हाल्ने र फेरि अदुवा लसुनको गन्ध नहटुन्जेल भुट्ने। अब मासु यतिको भुटिसकेपछि जिरा धनियाँको मसलालाई हाल्ने, मसलाको कचौरामा अलिकति पानी हालेर बचेको मसलालाई पखालेर त्यही हालिदिने र मसलालाई अब मजाले तिन चार मिनट जति पाक्न दिने। मसला पाकिसकेपछि अलिकति रातो धुलो खुर्सानी राख्ने, तर यहाँहरूलाई पिरो मन पर्दैन भने नहाल्दा पनि हुन्छ, यो चाहिँ अप्सनल हो। अब एकछिन फेरि चलाउँदै मासुलाई भुट्ने र एक कप जति पानी हालेर फेरि पकाउने। त्यसपछि स्वाद अनुसार नुन हाल्ने, फेरि अझै अलिकति पानी थपेर ढक्कन लगाएर तिन चार सिटी लगाएर मासु पाक्न दिने। तिन चार सिटी लागिसकेपछि मासु राम्रोसित पाकिसकेको छ। अब यो माथि एक सानो चम्मच गरम मसला हाल्ने र झोलको लागि आफूलाई चाहिएको जति पानी हाल्ने। यहाँ मैले उमालेको पानी हालेको हो। बाक्लो वा पातलो कतिको झोल मनपर्छ त्यही अनुसार पानी हाल्नुहोला। मलाई चाहिँ यतिको झोल मनपर्छ। अब छोपेर दुई मिनट जति उमाल्ने र दुई मिनटपछि काटेको हरियो धनियाँ हालिदिने। ल अब हाम्रो पाँच फुरनमा बनाएको कुखुराको झोल मासु तयार भयो। यहाँहरूले जाडोमा यसलाई यतिकै पिउँदा पनि हुन्छ वा भातसँग यसको स्वाद लिन सक्नुहुन्छ। यो रेसिपी यहाँहरूलाई कस्तो लाग्यो? मन परे लाइक सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनुहोला। र यस्तै मिठो मिठो रेसिपीको लागि मेरो अरू भिडियो हेर्दै गर्नुहोला। फेरि अर्को रेसिपीमा भेट हुने नै छ। तबसम्मको लागि नमस्ते।